Hello guys, welcome back to my channel again. Today we are going towards Tista, हैन? So हाम्रो यहाँ आइसक्यो. Skin is here, Solis is here, Ria is here. Hello, Ron is here. Satim is here. Ron साथी छ हाम्रो यहाँनिर. यहाँ सामानहरु पनि छ हो. So fuel upहरु गर्दैछ के आधी कता गयो थाहा छैन मलाई देखाउँछु बाटोमा. म चाहिँ त्यसलाई पर्खिरहेको छु आफू जानु पर्ने हुन्छ गाइस है. त्यही हो. राम्ररी जानु पाऊँ सेफली हैन हामी एकदम राइट सेफ है सबैजना मजाले जानुपर्छ है आज हामी अमृता छु हैन जग्गामा के भएर मान्छेहरु आएको हामी रिलिफ गर्नु गएको छ त्यो 4 अक्टोबरको दिन भएको थियो हैन फ्लडको त्यसमा त्यसको लागि हामी हल्का जाँदैछु रिलिफको लागि है रिलिफको लागि थ्यांक यू सो मच ल गाइस कीप वाचिङ है एन्ड कीप सपोर्टिङ हिम ओके कीप सपोर्टिङ हिम टु SLR Vlogs ओके आई विल पिन द लिंक इन द डिस्क्रिप्सन त्यो गाइस र गाइस अहिले चाहिँ हामी यति जनाको ग्रुप भएको छ है एम्बाबेमा आइसक्यो र हाम्रो शुभम साथी पनि आइसकेको छ यस सोम गुड मर्निङ गुड मर्निङ र हामी आज के को लागि गएको हल्का भनिदिनु नि पऱ्यो यहाँ अब हामी चाहिँ अब यो रिलिफ लागेको हो इट्स फर द ह्युम्यानिटी इट्स फर द गुड कज हैन त्यही भएर पनि हाम्रो शुभम साथी आएको छ ल गाइस हामी चाहिँ गएको हो चेडै ल गाइस अहिले चाहिँ हामी 9 माइल आइपुगेको छ है यहाँनिर अब पर्खिने बाइकहरू यति आएको छ है र हाम्रो गाडी चाहिँ यहाँ छ हो Here is the गाडी झन्डा हाम्रो एनजिओको यहाँ छ हो दिस इज द गाडी यहाँ चाहिँ सामान हिजै लोड गरेको देख्नु भएको थियो हिजोको ब्लगमा हैन सो यहाँ छ आजको अझै सामानहरू हो खाने सामानहरू छ अब यो पनि गाडीमा हाल्नुपर्छ र आदि गाइसहरू आउँदैछ तलबाट त्यो यतिजना चाहिँ अहिले भेला भइसकेको छ यहाँ रोन भाइ हैन कोही बेला म पनि आउँछु सुगन्धाको ब्लगमा Yes, Son bhai is here. Chete. Ro, hamro. Pankaj. Hello. I know. Hello ban. Good morning. Hi, good morning. Hello. Sapal. Ro, hamro Niraj bhai is here. Niraj bhai, good morning. Good morning. Ro, यहाँ छ फेरि स्टपेज केटाहरुको हो. यहाँ को आक्छ. Ringu is here. Yeah. Good morning. ल आधी बाटो आइसकेको अवस्था हैन सोनलाई के भन्नु छ मलाई के भन्नु छैन आजको भन्देऊ न हल्का राम्रो काम गर्नु जाँदैछु है प्लिज कीप सपोर्टिङ अस सेकेन्ड पनि जानेछु हामी We need your blessings हैन तपाईहरुले हामीलाई आशीर्वाद दिनुहोस् अब टाढोको बाटो छ हैन त्यहाँ पुगेर सही सलामत आउनु पाऊँ सबैजना त्यहाँको मान्छेलाई सेवा गर्नु पाऊँ बस त्यति भए भयो माता रानीको ब्लेसिङ होस् सबैलाई We need your blessings हैन अहिले चाहिँ पब्लिक ब्लेसिङ्स चाहियो नि त ओके ल लुजु ओके गाइस आज हामी जिमाना आइपुग्यो र यहाँ टी ब्रेक भइरहेको छ है टी ब्रेक अब के खान्छ त्यही हो सबैले खाँदैछ चिया खाजा खाइसकेको अवस्था आज हामी यहाँबाट है र गाइस रेडी भइसकेको छ यता हो दु ल अब कहाँ हुन्छ भेट्नु पर्ने हुन्छ च्याडै र गाइस अहिले चाहिँ हामी हैन हाम्रो जोरबङ्गलो काटेर पनि हामी चाहिँ लामाहट प्रस्थान भइसक्यौँ र गाइस अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ है यो जग्गाको नाम चाहिँ थाहा भएन सो अहिले चाहिँ दिन पनि मजाले खोल्यो र भ्यू इज असम आउट हियर हेर्नुहोस् है चियाबारी टक्क उपारी हाम्रो कालिम्पोङ देख्दैछ पल्लोपट्टि है त्यहाँ तल खोला टिस्टा हल्का देख्दैछ हो सानोबाट यहाँनिर हाम्रो रोन भाइ यहाँ छ दुई भाइ चाहिँ हल्का यहाँ ब्रेक तातेर चाहिँ एकदिन रेस्ट गरेको यहाँ हो घरमा पनि फोन गर्छु आमाहरूलाई यहाँ पुग्यो भने भन्नु त पर्यो त्यो गाइस च्याटाले भेटौँ ड्रिङ्क्स ब्रेक कोल्ड ड्रिङ्क ब्रेक टी ब्रेक होइन सबै अहिले चाहिँ हामी पेसोकमा रहेछौँ है हाम लुक एट द भ्यू इट्स भेरी वन्डरफुल आउट हियर उपारी देख्दै गरेर चाहिँ कालिम्पोङ रोन भाइ ओ रोन भाइ र म भ्यू हेर्न जानुपर्छ हो चिया भनेको छ होइन चिया भनेको छ अरे अब यहाँ चाहिँ किन रोकेको भन्दा चाहिँ सबैको ब्रेक हराएर ब्रेक तातेर होइन त्यही भएर चाहिँ एकछिन रोकेको यो पारिपट्टि चाहिँ प्रोबेबली मेरो उयसमा चाहिँ अनुमानमा चाहिँ यो चाहिँ सिक्किम हुनुपर्छ यो पारी चाहिँ होइन यता तपाईँको कालिम्पोङ भयो यो पारी देख्दै गरेको र हाम्रो रोहन भाइ अगाडि कस्तो लाग्यो भाइ जग्गा भाइ चाहिँ यता आएको थिएन नि त होइन फर्स्ट टाइम लिएर आएको भाइ आज चाहिँ हामीलाई भाइलाई चाहिँ यङ्गेस्ट मेम्बर बनाएर ल्याएको भाइ र मेरो मात्रै छैन टी सर्ट हो मेरो चाहिँ मिसप्लेस भएर कहाँ पऱ्यो नि त ठिकै छ होइन वी आर हियर फर धर्म गर्न आएको
भइहाल्छ हो यहाँबाट हामी देख्दो रहेछ भ्यू अहिले चाहिँ हामी आइपुगिसकेको छौँ लभस्मिथ भ्यू पोइन्ट र गाइजहरू यहाँ छ यता हेर्दा त सबैजना हाई हाई एभ्रिवान निरोध यता नै गडाहरू ल यता होइन है ल यस्तो भइरहेको छ अहिले टिस्टा चाहिँ त्यो घरले है यो बाटो गाइज यहाँ त बोरिङ भइसक्यो पर्खेकोले हो यहाँ हेर्नुहोस् तलदेखि चाहिँ माथिसम्म जाम छ बिकज अफ द अराइभल अफ गभर्नर सो वी क्यान गो डाउन रिलिफ पार्नु होइन त्यही हो केटाहरू पनि यहाँ छ शैलेश है यहाँ द डिफ्रेन्ट टाइप्स अफ एनजिओज होइन एन्ड एनसिसी जग्गाबाट एनसिसी होइन संस्थाहरू आउनु भएको छ रिलिफ पार्नु त्यही सबैको त्यही गाडी हो यो चाहिँ होइन हेर्नुहोस् माथिसम्म छ जाम चाहिँ बोरिङ भइसक्यो कहिले जानु गभर्नर कहिले जानु हामी तल कहिले डिस्ट्रिब्युसन गर्नु र गाइजहरूलाई बोरिङ भइसक्यो होला है यता बोरिङ बोरिङ रिया अरू ओ रिया बोरिङ बिचरा अघि आएको कहाँ दैलो खोलेर सुतिरहेको रहेछ यहाँ चिम गरेर आँखा चिम गरेर यहाँ पनि आज है हामीलाई हल्का यहाँबाट पनि दिएको छ खाने मेरो थाना लाइनबाट दिएको यो चाहिँ यो पनि हामी पुऱ्याउँछौँ ओके साउट आउट टु सोनामको आमा डिङ्कर पनि यहाँ सुतिरहेको रहेछ निन्द्रा लागिसकेको छ बिचरालाई कहिले जान्छौ गभर्नर सबैले कपाल काटेको छिटो जानुहोस् तल जाँदा चाहिँ अब एक झडा घडी देखाउनु खोज्दै थियो तर उयो रहेछ रबर ब्यान्ड यस्तो हुन्छ है यस्तो हामी यहाँ कति भयो आएको कति घर 7 बजी हिँडेको 7:30मा 6 घन्टा भइसक्यो तर स्टिल वी आर इन त्रिवेणी लभस्मिथ भ्यू पोइन्टमा हो र यहाँ के हो भन्छ यहाँ हाम्रो गभर्नर आउँदैछ यहाँनिर एस्कर्ट गर्दैछ हो कि क्या हो एस्कर्ट गर्दैछ यहाँ मोटे एस्कर्टिङ दामी दामी राम्रो गरिस् काम अहिले चाहिँ दामी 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 ड्युटी दामी छ नि त आइडीसँग छ फेरि आइडी हो फेरि हो कहाँ सक्दैन ल सबै जानु थाल्यो है अघि जाम भएको गाडीहरू सब जान्छ किनभने भर्खर गभर्नर गयो होइन सो वी गट मुभ त्यही हो च्याडे बादरले आतङ्कित मचायो दियल दियल होइन कहाँ बादर टोक्न कहाँ खिच्छु दामी खायो जा जा हामी चाहिँ आइपुगेको छौँ ब्रिजमा है जाँदैछु हामी चाहिँ आइपुग्न आँटिसक्यौँ भाइ ब्रिज सानो पुग्या रहेछ हाम्रो गाइजहरू आमा देखाइदियो भाइको यो अब गाइज सत्यम साथी ओके वी हेभ ब्रिज टिस्टा बजार है गाइज हो हामी चाहिँ अलिकति यता जामबाट यता आयौँ अहिले यस्तो छ धमिलो छ पानी है अलिअलि चाहिँ घटेको अस्ति त रोड लेभलसम्म थियो पानी थियो अरे होइन यहाँ त बाँसको डल्लै बगाएर ल्याएको छ यहाँसम्म आएको थिएछ पानी चाहिँ होइन यहाँसम्म आएको थिएछ पानी माथिसम्म आएको सिमेन्ट जस्तो अहिले पनि यस्तो छ टिस्टा नदीको हालत है पानी एकदम धमिलो र वाटर लेभल जति भने अहिले रोड लेभलसम्म थियो यहाँसम्म घरको यहाँसम्म आएको थिएछ हो बाँसको झ्याङ चाहिँ आधी चाहिँ यहाँ बगाएर यहाँ लगेछ त्यही हो ऊ बिचमा हेर्नुहोस् त्यहाँ पानी पुरा छाल पुरा आउँदैछ ठुलो ठुलो त्यही हो ऊ पर हाम्रो टिस्टा ब्रिज
भारी यहाँ चाहिँ भारी मात्रामा जाम भइरहेको छ जामै जाम हामी यही जाम अड्केको छु हो अब म र दी चाहिँ हिँड्दै गइदिएको परसम्म हेरौँ कहाँसम्म पुगिन्छ है च्याडै जाँदिएको रहेछ हो त्यहाँनिर उ गर्दैछ छल्ला बिल्ला रहेछ लुगाहरू चाहिँ नल्याउँदा पनि हुने रहेछ यहाँ एकदमै बेसी मात्रामा रहेछ लुगाहरू चाहिँ भारी मात्रामा है भारी मात्रामा त्यही हामी वेस्ट मात्रै हुन्छ लुगा ल्यायो भने त्यही त हामी चाहिँ हिँड्दैछु यता हो काम पुरा हुँदो रहेछ वर्क गोइङ अन क्लियरिङ द रोड होइन यहाँनिर खै कुन चाहिँ संस्था हो कि एनजिओ होला सायद होइन दे आर डुइङ देयर वर्क भारी मात्रामा काम हुँदैछ हिलो क्लियर गर्दैछ यहाँ हो लुक They are Himalaya Yoga Sanstha and they are doing a great job. कुडोस गाइड अहिले चाहिँ हामी यता 27 माइल भन्ने जग्गा जाँदैछौँ किनभने चाहिँ यता टिस्टा बजारतिर चाहिँ भरि पूर्ण भएछ नि त सो त्यहाँ चाहिँ त्यो जग्गामा चाहिँ पुगेको छैन भन्दैछ होइन सो हामी चाहिँ त्यता जाँदैछौँ सबै टेपहरू ल केटाहरू कहाँ पुगिसक्यो आज है तक्दा है अरू के जग्गाहरू थियो नामहरू बिर्सेँ मैले हो हामीलाई त थाहा छैन कहाँ पुग्यो बिहान 7:30 मा निक्लेको हामी घरबाट चाहिँ सो अहिले तपाईँको टाइम चाहिँ भयो 4:10 है अन्त अब हेरौँ अब कति बजी पुग्छ तर हामीले जसरी पनि अब हामीले जति सामानहरू ल्याएको छ त्योहरू चाहिँ सबै बाँडेर आउने है त्यही हो गाइडहरू जाँदैछौँ पछाडिमा आउँदैछ गाइडहरू त्यही हो ल गाइड अहिले त हामी रङ्गलीमा लन्च गऱ्यौँ हल्का फुल्का खायौँ खेल्यौँ आफूलाई अलिकति एनर्जी दिउँला है अब चाहिँ यहाँबाट हामी ओह्रालो जानुपर्छ खाजा खाएको चाहिँ यहाँनिर भर्खर हल्का फुल्का मात्रै हल्का फुल्का त्यो गाइस आफ्नो यो बाटो ओह्रालो जानुपर्छ क्याटै र गाइस हामी चाहिँ रङ्गलीबाट पनि है हल्का बजार अलिकति चापचुप खाएर चाहिँ हिँडिसकेको छ गाइसहरू अगाडि छ हो यहाँबाट चाहिँ एप्रोक्सिमेटली 1 आवरमा त हामी पुग्छ भन्दैछ हो यहाँबाट फेरि दुईवटा बाटो रहेछ जानुपर्ने चाहिँ कता हो ओह्रालो रहेछ हामी लेट्स गो ओ के लेखिरहेको छ त्यहाँ गिली भन्ज्याङ जिली भन्ज्याङ कि गिली भन्ज्याङ तर हामीले देखिन राम्ररी है भाइ गिली होला हौ गिली भन्ज्याङ पुगेको छौँ गाइज है वी आर गोइङ और हाम्रो राइड चाहिँ कन्टिन्यू छ बिहान 7:30 दिन सुरु भएको हाम्रो राइड है अहिले तपाईँको टाइम कति भयो भाइ हेर त 4:58 भयो हो र पनि हाम्रो राइड लगातार छ हामी जाँदैछौँ हाम्रो गन्तव्यतर्फ इन द नेम अफ ह्युम्यानिटी फर द गुड कज होइन वी वान्ट टु हेल्प द पिपल हु आर इन निड अफ फुड होइन जे छ अब फुड भयो तपाईँको क्लोथ्स होइन सो त्यही हो मेडिसिन्स होइन एभ्रिथिङ वी हेभ ब्र हिजो जति तपाईँहरूले भ्लग हेर्नुभयो होइन हामीले के सामान त्यो चाहिँ डल्ला यहाँ दिनेछौँ त्यही भएर चाहिँ हामी जाँदैछौँ गाइस है र गाइस 5:12 भयो अहिले चाहिँ हामीले भर्खरै टिस्टा भ्याली काट्यौँ होइन सो जाँदैछु अहिले यो जङ्गलमा पुगेको छु कहाँ हो थाहा छैन अलिकति टिस्टा भ्याली उयोदेखि अलिक मुनि आएको छु है त्यही हो गाइस जाँदैछौँ हो इट्स 5:12 अब कति बेला पुग्ने हो थाहा छैन त्यही हो च्याटै र गाइस यहाँ टिस्टा लो ड्याम पावर स्टेसनमा आइपुगेको छौँ हामी होइन सो त्यो हो जाँदैछु यहाँ हामी आइसकेको छौँ निकै मुनि र समय चाहिँ कति भयो भाइ इट्स 5:35 है हामी त्यहाँ मुनि आइपुग्यो होइन रात परिसक्यो र एकजना हामीलाई यहाँ गाउँको मान्छे चाहिँ हामीलाई ल्याउनु आउनु भएको रहेछ हो र उसको पछि जाँदैछु अब गएर चाहिँ हामी त्यहाँ एउटा कम्युनिटी हलमा बस्ने गएर चाहिँ सामान बाँड्नुपर्ने हुन्छ र हामी चाहिँ अर्को उतापट्टि जानु पनि खोजेको थिएँ अर्को गाउँमा तर त्यहाँ चाहिँ ब्रिजको अलिक ड्यामेज भएको कारणले चाहिँ यहाँनिर हामीलाई गार्डहरूले जानु दिएन हो त्यही भएर हामी यहाँ यता जाँदैछु त्यही हो गाइस च्याडै आइसकेको छौँ यहाँनिर चाहिँ हो यहाँनिर चाहिँ रहेछ है एफेक्टेड पर्सन है घरहरू उयो भएको ड्यामेज कम्युनिटीहरू यहाँ चाहिँ केटाहरू गफ गर्दैछ त्यही हो यहाँ चाहिँ अब आन्टी कति इफेक्ट छ होइन एफेक्टेड एरिया घरहरू होइन मान्छे कति उयो भएको छ होइन अन्त जग्गाको नाम सबै भनिदिनु न डिटेलमा यहाँ जग्गाको नाम चाहिँ र्याङ हो हजुर अन्त र्याङमा चाहिँ अब एफेक्टेड एरिया चाहिँ तल अब हाम्रो र्याङ गाउँदेखि मुनि चाहिँ
जो लेबरहरू आएर बस्नुभएको थियो अब पहिलादेखि अब 10-15 वर्षदेखि यहाँ खोलाकै कामहरू गरेर बस्नुहुँदै थियो त्यहाँबाट खोलाको त्यो बन्द भएपछि चाहिँ त्यसै अब गिटीवाला बन्द भएपछि चाहिँ फाल्टै अब के काम गरेर त्यहाँनिर कोलोनीमै त्यो खोलाको किनारमै उनीहरूले डेरा बनाएर चाहिँ अब कोलोनी जस्तो भएर बसेको थियो हो अन्त त्यो टिस्टाको पानी आएर अब टिस्टाको डल्लै त्यो नआएर चाहिँ टिस्टाको पानी आउँदाखेरि चाहिँ त्यो ऱ्याङ खोलाको पानी ब्लक भएर चाहिँ हुनु चाहिँ अब हाम्रो गाउँको खेतसम्म चाहिँ अब गाउँलाई पनि डरै भयो है उनीहरूको घरहरू चाहिँ डल्लै बगाइदियो त्यो कारणले अब मान्छे चाहिँ केही पनि हुन सकेन रम्बीबाट पुलिसहरू आएर उठाउनु भएछ हो त्यहाँबाट उठाएर गाउँको मान्छे गएर चाहिँ उनीहरूलाई उठाएर पुलिस आएर चाहिँ गाउँलाई भयो गाउँको मान्छे गएर चाहिँ उनीहरूलाई उठाएर चाहिँ त्यहाँबाट ल्याएर जोगाएर चाहिँ उनीहरू चाहिँ बाँचेको जम्मा 21 जना हो मेल चाहिँ 15 जना मेल चाहिँ 15 जना फिमेल चाहिँ सुन्नुहोस् न आन्टी अन्त एउटा कुरा कि हामीले यो सामान अब उता पनि लिएर बाङ्गेमा चाहिँ बाङ्गे बजारमा चाहिँ के भयो भन्दाखेरि अब पानी बढेर खोलाबाट चाहिँ हामी तर्नु सकेनौँ र अब यो सामान चाहिँ हामी यहाँ पनि छोडिदिन्छौँ जुन चाहिँ जति छ सबै यहाँ छोडिदिन्छौँ आधी उताबाट पनि ल्याउनु अलिक डिस्ट्रिब्युट त्यो पनि पुऱ्याइदिनुहोस् न है हामी घरको जति पर्नु सक्छौँ त्यता जानुलाई टाढो तपाईँहरूले नै गर्नु हुँदैछ नि त होइन यहाँको त हुन्छ तपाईँहरूको चाहिँ के छ नाम हामी आराधना हजुर होइन यो उयसको आराधना एसएसजी हो तपाईँको ए हुन्छ धन्यवाद यहाँ चाहिँ भिक्टिम्सहरू हुनुहुन्छ है बाजेहरू आन्टीहरू अङ्कलहरू हुनुहुँदो रहेछ तपाईँको चाहिँ घर छ बाजे बगायो सबै सबै लग्यो सबै तपाईँको पनि छैन तपाईँको चाहिँ को छ फ्यामिलीमा तपाईँको एक्लै हो तपाईँ ए तपाईँ एक्लै हो तपाईँ पनि एक्लै हो बोजू तपाईँ एक्लै हो कतिजना छ त तपाईँको नानीहरू छैन तपाईँको ए बाहिर छ ए अन्त थाहा पायो तपाईँहरूसँग फोनमा बातहरू भयो ए हुँदैछ कति पुग्यो तपाईँको 73 एक्लै हुनुहुन्छ यहाँ तपाईँ हामी चाहिँ नि किन सुताउनु है तपाईँको छोरा जस्तो हो हामी तपाईँहरू दुईजना तपाईँ पनि हो तपाईँ लाई नै हो ए सबै बगायो नि सामानहरू निकाल्नु पाउनुभयो केही पाएन नि मान्छे बाँच्दै ठुलो कुरा हो ए छोरी चाहिँ कहाँ छ तपाईँको ए हस्पिटलमा छ ए के चाहिँ बिमार भएको टिबी पनि जन्डिस पनि ए अन्त सिलगढीमा चाहिँ कोसँग छ ए तिमीहरूको घर के भयो बगायो केले बगायो खोलाले बगायो अब कहाँ बस्छ यहाँ बस्ने जाडो हुँदैन जाडो भएको छैन लुगाहरू छ लुगा छ चाहिन्छ अझै हामी ल्याइदिन्छौँ नि ल हामी दिन्छ अब ल मिठाई दिन्छ भन्दैछ हौ हिरोले कति क्लास पढ्छ तिमी तँ है कहाँ पढ्छ अरे रवि नाम पनि को अन्त भेष चाहिँ नाङ्गै लिएको नकिन आएको नि त होइन बिमार हुन्छ नि बिमार लुगा लगाऊ ल चिसो लाग्छ यहाँ चाहिँ हाम्रो हामीले लिएको रिलिफको सामानहरू चाहिँ यहाँ झार्दैछ हामी पर बाङ्गे भन्ने ठाउँमा पनि त्यहाँ भिक्टिम्सहरू पुरा हुनुहुँदो रहेछ बट हामी त्यहाँ चाहिँ खोला बेसी बढेर हामी त्यहाँ तर्नु सकेन द्याट्स वाइ यहाँबाट चाहिँ सामान हामीले यहीँ राखिदिँदैछौँ त्यहाँको मान्छेहरूसँग कन्ट्याक्ट गरेर अनि सामानहरू चाहिँ उहाँहरूले पनि यहीँबाट रिसिभ गर्नुहुनेछ यहाँ एसएचजी ग्रुपको आन्टीहरू हुनुहुँदो रहेछ उहाँहरूले हामीले जिम्मा दिएको छ यहाँ चाहिँ हाम्रो लेट्सको फ्यामिलीले काम गर्दैछ
यो भाँडाकुँडाहरू ल्याइदिएको छ यहाँ इक्वल गरेर यता र उता बनाइदिनु नि है यो लेडिजहरूको लागि हाम्रो प्याड्सहरू सिलिन्डर्सहरू पनि प्रोभाइड गरिदिएको छ बोजू त नि एक्लै कोबाट बोजू पनि एक्लै अरे तलको बोजू चाहिँ नि एक्लै अरे छोराहरू बाहिर छ अरे हो भनिदिनु न सबै कम्प्लिट भयो सबै कम्प्लिट ल हाम्रो चाहिँ यहाँ टोटल डिस्ट्रिब्युसन चाहिँ यहाँ कम्प्लिट भएको छ अनि अब यसको उहाँहरूले चाहिँ अब दुईवटा बाङ्गेर यहाँ गरेर दुई जग्गाले यहीँबाट चाहिँ बार्नु हुनेछ उहाँहरूले र यति नै थियो हामीले जति हेल्प गर्नु सक्यौँ यति नै हेल्प गर्नु सक्यौँ हाम्रो तर्फबाट र जतिजनाले पनि डोनेट गरिदिनु भयो होइन हामीले फाइनेन्सियली सामानहरू दिनुभयो कतिले लुगाहरू होइन स्पोन्सर्स होइन सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु लेसको फाउन्डेसन होइन बिङ अ मेम्बर सो यो चाहिँ हाम्रो आधी सामान यहाँ रियाङमा हुन्छ अन्त आधी बाङ्गेमा जान्छ किनभने त्यहाँ हामी जानु सकिने किनभने ब्रिज इज ड्यामेज होइन अनि एक रात पनि परिसकेको छ त्यही भएर पानी पुरा बढेर हामी जानु पाएको बिहान 7:30 निक्लेको हेर्नुहोस् टाइम अहिले 6:15 भयो 15 भइसक्यो यहाँको हाम्रो एसएससी ग्रुप हुनुहुन्छ आन्टीहरू रियाङमा होइन कालिम्पोङ डिस्ट्रिक्टै पर्दैछ यो आन्टीहरूलाई चाहिँ हेल्प गरेको छ हामीले सबै होइन यहाँ दुईजनालाई छ सामान चाहिने यहाँ त बाँड्दैछ है चाहिने सामान हिजो हामीले जुन चाहिँ यो प्याकिङ गरेको थियो टुथब्रस टुथपेस्ट हो साबुन तपाईँको सबै छ झाडन तपाईँलाई चाहिने झाडन दुइटै छ यहाँ यो मन पर्यो यो मन परेन मेरो साथीलाई पनि छ के भन्छ नि यहाँ मिठाई बाँडेको अवस्था अर्को बहिनी थियो नि खोइ सानो अर्को नानी ए उही रहेछ ल 3 जना मात्रै छ नानी त यहाँ हो रेम भाइलाई दियो ल गाइस यहाँ आज हामीले सबै अब अस्ति जति सामानहरू थियो जसले दिनुभएको थियो सबै हामीले यहाँ रियाङ कालिम्पोङ रहेछ यहाँ दिउँ निरज भाइ एन्डमा के भन्नु चाहन्छु आज हामी एकदम लामो घुमेर कहाँबाट कहाँ आइपुगेर यहाँ रियाङ अन्त यहाँ आइपुगिसकेको छौँ र यहाँ आइपुगेर चाहिँ यो जति पनि सामान चाहिँ हामी भने त्यहाँ चाहिँ खोला बढेको थियो र हामीले जति पनि सामान चाहिँ यहाँ छोडेर राखेको छ अन्त भोलि त्यहाँबाट मान्छेहरू आएर त्यो यो यहीँबाट कलेक्ट गर्नु अन्त त्यति हो आज अब यहाँ धेरै पीडितहरू सर्भ देम होइन इन द नेम अफ ह्युम्यानिटी दुःख धेरै रहेछ दुःख देख्नु पाइयो कति एकजना कति 73 वर्षको जुन थियो होइन सो त्यही हो गाइस अन्त आज यस्तै भयो भिडियो सो एन्ड गर्न चाहन्छु यहीँ अब इफ एन्जॉय द भिडियो डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब टु माई च्यानल टिल सी यु नेक्स्ट भिडियो च्याडै म हान्दिम बाई बाई राम्ररी पढ्नु ल
ल फेरि भेट्नुपर्छ जिन्दगीको गोरेटोमा कहीँ भेट्यो भने होइन फेरि भेटौँ ल बाई बाई गुड नाइट छैन दिँदैन हामीलाई